कानामा समाउनु पर्छ फटालाई, कानामा समाएर जनतालाई देखाउन सक्नु पर्छ। रवि लामिछानेलाई जिताउने पात्र म हो। चितवनमा उठेर चितवनबाट नै मिसन 84 तपाईँ प्रधानमन्त्री बन्ने हो भने आजैदेखि सारा चितवनको चाहिँ बचतकर्ताको पैसा फिर्ता गर्न र नेपालभरि जीवी राईले ठगेका चाहिँ सम्पूर्ण बचतकर्ताको चाहिँ पैसा फिर्ता गर्न आजैदेखि दत्तचित्त भएर लाग्नुहोस्, नत्र तपाईँको सम्पूर्ण राजनीतिक दलहरूको उल्टो दिनगति सुरु हुन्छ सर। सानोलाई त तपाईँको माननीय ज्यूलाई त थाहा छ अरे नि त, जीवी राई कहाँ बसेका छन्, के छ, भर्खरै सिङ्गापुर गएर भेटेर आए भन्ने कुरा पनि छ। अब विविध मिडियाहरूमा हल्ला पनि आएको छ, मैले उहाँलाई नै भेटेर मेरै माननीय ज्यू र मेरै सांसद र मेरै सभापति भएको नाताले मैले उहाँलाई बारम्बार सेकेन्ड सेकेन्ड मिनेट मिनेटमा जतिखेर पनि भेट्ने फोन गर्छु। फोन गर्दाखेरि उहाँले भन्नुहुन्छ मलाई जीवीको विषय केही थाहा छैन, मैले छोडिसकेँ, मैले सारा उहाँलाई जिम्मा लाइसकेँ, म यसमा इन्भल्भ छैन। उहाँले घर पाउनु भएन नि त, अब त आफै उहाँ चाहिँ गृहमन्त्री हुनुभएको छ, पक्राउ गर्ने उहाँ हुनुहुन्छ ठाउँमा, पक्रिनु पऱ्यो। जनताले त आशंका गरिरहेको छ अझै। यस्तो छ, अब उहाँलाई उहाँले भनिरहनु भएको छ त म खुल्ला हृदयले म अगाडि छु, छानबिन गर्नुहोस्, म माथि छानबिन गर्नुहोस्, म यदि दोषी भए मलाई कारवाही गर्नुहोस्, निर्दोष भए त उहाँ यसै पनि राम्रो हुनुहुन्छ। मिसन 84 तपाईँको त प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँ त वडा लेभलबाट राष्ट्रपति कार्यालयका सम्पूर्णको भागीदारीता छ, यो बुझिदिनु होला। यो केवल रवि लामिछाने सिङ्गलको मात्रै दायित्व होइन, यी ओहदामा बसेका अहिलेका गठबन्धनका जो जोले ठगहरूलाई लुकाएका छन् यदि तिनीहरूलाई यो थाहा छ भने जन्मेको मर्ने, यदि हाम्रो हिन्दू धर्म ग्रन्थमा जानुहुन्छ भने 7 जन्मसम्म नालीका किरा भएर बस्ने छन् यी डकैतहरूको, काहीँ भलो हुने छैन। प्रधानमन्त्रीको देशमा तपाईँ हामीले तिरेका करका भत्ता खान मात्रै बसेका हुन् कि यी पक्ष विपक्षका गठबन्धन जुन जुन बन्धन छन् यी के का लागि हुन्? देशको हितका लागि हुन् या देश बर्बाद गर्न ठगहरूलाई लुकाउनलाई हुन्? विभिन्न सहकारी संस्थाका ठगहरूको फोटोसहित उहाँहरूले यसरी आन्दोलन गरिरहनु भएको छ। सहारा चितवन जीवी राईबाट ठगिएका हामी सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको म संयोजकको रूपमा म शालिकराम दुबाडी हामी चितवनबाट चाहिँ दुई गाडी अरू हजुर कतिजनाको टोली आउनु भएको छ? हामी चितवनबाट करिब करिब 2-3 गाडी जति साथीहरू आएका छौँ, अरू लगभग 100-150 साथीहरू हामी यहाँ आज यो महासङ्घको चाहिँ आन्दोलनमा सहभागी हुन आएका छौँ, भर्खर आउँदैछौँ हामी चितवनबाट। जीवीराईलाई खोज्दै आउनुभयो तपाईँहरू? हाम्रो उद्देश्य भनेको हाम्रो चाहिँ हजुरको के भन्नु होला भने हाम्रै क्षेत्रको माननीय अहिले गृहमन्त्री हुनुहुन्छ रवि लामिछानेज्यू, र त्यसै गरी पहिला हाम्रा अहिले हुनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालज्यू पनि हाम्रै क्षेत्रको हुनुहुन्छ, पहिला हाम्रै क्षेत्रको हुनुहुन्थ्यो, र उहाँको छोरी मेयर रेणु दाहाल पनि हाम्रै क्षेत्रको मेयर हुनुहुन्छ। त्यो भएको कारणले हामी यति सौभाग्यमानी छौँ कि गृहमन्त्री पनि हाम्रै क्षेत्रको, प्रधानमन्त्री पनि हाम्रै क्षेत्रको, मेयर पनि हाम्रै क्षेत्रको, र पीडित पनि हामी भएपछि अब न्याय हामीले पक्कै पाउँछौँ यहाँ आएपछि भनेर चितवनदेखि काठमाडौँसम्म हामी न्यायको लागि हाम्रो बचत फिर्ता होस् र जीवी राईलाई तत्काल पक्रेर कानुनी कठघारामा ल्याइयोस् र बचत सम्पूर्ण बचत रकम फिर्ता होस् भनेर हामी सम्पूर्ण साथीहरू मिलेर हामी आज बिहान 4 चितवनबाट हिँडेर हामी 11-12 यहाँ आइपुगेका छौँ। हाम्रो चाहिँ तपाईँको चितवनबाट 85,79,80 चाहिँ तपाईँको हाम्रो साधारण सभामा अडिट रिपोर्ट अनुसार 85 हिनामिना छ। त्यसमध्येमा तपाईँको यसले अब जीवी राईले कसलाई 1, 2, 3, 4 गरेर जग्गा कसलाई दिएर 10-20 मिलायो भन्ने कुरो आएको छ। अहिले तत्काल पनि 60 हिनामिना भएको छ। त्यसमध्येमा तपाईँको विभिन्न कम्पनीहरूमा सम्पूर्ण गोर्खा, अब यसमा चाहिँ गोर्खा ग्रुप, अनि गएर तपाईँको चाहिँ जीवी ग्रुप, अनि नेचर नेस्ट, अनि गोर्खा मिडिया नेटवर्क, ग्यालेक्सी फोके टेलिभिजन लगायत, ग्यालेक्सी फोकेमा 12 करोड गएको छ, अनि लगायत विभिन्न चाहिँ यो चाहिँ 50 भन्दा पैसा ग्यालेक्सी फोकेमा गयो तपाईँहरूको पैसा? ग्यालेक्सी फोके टेलिभिजनमा, ग्यालेक्सी फोके टेलिभिजन नेपाली जनताको पैसा र सहकारीको पैसाले खोलेको हो, यो ढुक्क हुनुहोस्। ग्यालेक्सी फोकेका चाहिँ तत्कालीन मान्छे त अहिले गृहमन्त्री हुनुभएको छ नि त? होइन, त्यही त नि, उहाँले त छोडिसक्नुभयो, मैले छोडिसकेँ, त्यहाँबाट मैले राजीनामा दिइसकेँ, म त्यसमा इन्भल्भ छैन, मलाई केही कुरो थाहा छैन भनेर उहाँले भन्नुहुन्छ। अब त्यो भित्रका कुरा
अब नेपाल सरकारले नै छानबिन गरोस्। हामीले हामीलाई केही कुरा नै थाहा छैन, थाहा छैन भनेर पाइयो त, उहाँ सञ्चालक रहेको हो, टेलिभिजन त हो नि त, त्यहाँ तपाईँहरूको पैसा त परेर छ नि त पसिना। यस्तो तपाईँको पूर्व उहाँ पूर्व सञ्चालक हुनुभयो, अब पूर्व सञ्चालक भएर अहिले उहाँले मैले छोडिसकेँ, यसमा म इन्भल्भ छैन, मैले सम्पूर्ण हरिसाब जीवीलाई सुम्पिएर मैले त्यहाँबाट छोडेको हो भनेर उहाँले हामीलाई चितवनवासीलाई भन्नुभएको छ। अनि हामीले उहाँसित चाहिँ हामीलाई न्याय चाहियो, हाम्रो बचत रकम फिर्ता चाहियो सर, माननीयज्यू हामीलाई जसरी भयो नि तपाईँले बचत रकम फिर्ता दिनुहोस् भनेर उहाँले हामीलाई उहाँलाई हामीले बारम्बार घचघचाएका छौँ। आज उहाँले के भन्नुभएको छ, तपाईँलाई गर्छु भन्नुभएको छ, उहाँले म गर्छु, अहिले म सरकारमा छैन भन्नुहुन्थ्यो अस्तिसम्म, अलि अगाडिसम्म उहाँलाई बारम्बार 10-15 चोटि हामीले घचघच्यायौँ, निवेदन पनि दियौँ, उहाँको चाहिँ तपाईँको यहाँ मुख्य कार्यालय काठमाडौँ आएर ज्ञापनपत्र पनि बुझायौँ, एयरपोर्टबाट झर्दा पनि ज्ञापनपत्र बुझायौँ र सारा गऱ्यौँ हामीले। अब उहाँ ठाउँमा पुग्नु भएको छ, उहाँले यदि चितवनवासीलाई सम्झेर फेरि पनि तपाईँको चाहिँ चितवनमा उठेर चितवनबाट नै मिसन 84 तपाईँ प्रधानमन्त्री बन्ने हो भने आजैदेखि सारा चितवनको चाहिँ बचतकर्ताको पैसा फिर्ता गर्न र नेपालभरि जीवी राईले ठगेका चाहिँ सम्पूर्ण बचतकर्ताको चाहिँ पैसा फिर्ता गर्न आजैदेखि दत्त चित्त भएर लाग्नुहोस्, नत्र तपाईँको सम्पूर्ण राजनीतिक दलहरूको उल्टो दिनगन्ती सुरु हुन्छ सर। भनेपछि अब रवि लामिछाने तपाईँलाई न्याय दिएन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? हजुर, यस्तो सुन्नु न, अब रवि लामिछानेज्यूले हिजो तपाईँको चाहिँ अन्याय र अत्याचारको विरुद्ध लडेर देश विदेशमा चाहिँ तपाईँको चाहिँ अन्याय परेका मान्छेलाई न्याय दिने त उहाँ हो नि त, त्यस कारणले हामी चितवनवासी उहाँलाई हामीले जिताएका हौँ, उहाँको रात दिन भोग तिर्खा पानी नभनिकन जिताउने मान्छे म स्वयं हो र म अहिले हाल पनि राष्ट्रिय स्वतन्त्र पार्टीको भरपुर 10 सचिवमा छु, म आफै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि हो र राष्ट्रिय स्वतन्त्र पार्टी भरपुर 10 सचिवमा भर्खर तपाईँको चाहिँ निर्वाचित एउटा सचिव हो म, भनेपछि म आफै राष्ट्रिय स्वतन्त्र पार्टीको सचिव भएको नाताले पनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीले यो पीडितहरूको आवाज बोल्नुपर्छ र उहाँले न्याय दिनुपर्छ भनेर म यहाँसम्म आएको छु। एकदम पूर्ण विश्वास छ, उहाँले यदि गर्न सक्नु भएन भने मैले अहिले हजुरलाई भनिसकेँ उहाँको विपक्षमा लाग्न हामी पनि बाध्य हुनेछौँ। नारायण काजी श्रेष्ठलाई भन्नुभयो किन पक्राउ गर्न सक्नु भएन भन्नुभयो, उहाँ आफै गृहमन्त्री हुनुभएको छ, उहाँले पनि पक्राउन सक्नु भएन आज, होइन होइन, अब यस्तो छ उहाँलाई अब रेड कर्नर नोटिससम्म जारी भएको छ, अब उहाँलाई तत्काल पक्रिनको लागि आज तपाईँहरूकै मिडिया मार्फत हामी जोरदार रूपले गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यू र लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हामी जोरदार रूपमा तत्काल छिटोभन्दा छिटो तपाईँहरूको राजनीतिक भविष्य यदि राजनीति गर्ने र जनताको माया छ भने तपाईँहरूले तत्काल जीवी राईलाई पक्रेर हाम्रो बचतकर्ता बचत पैसा फिर्ता गर्नुहोस्, फिर्ता गर्ने वातावरण बनाइदिनु पऱ्यो, होइन भने तपाईँहरूको विपक्षमा सारा देशैभरिको जनता अब आज देखिसक्नुभयो, उत्रिसक्नु भएको छ र भोलि पनि तपाईँहरूको विपक्षमा उत्रिएर यो तपाईँहरूकै विपरीत जान नपरोस् र तत्काल हामीलाई चाहिँ हाम्रो बचत रकम फिर्ता गरिदिनुहोस् भन्न चाहन्छौँ हामी। पीडितहरूलाई त उहाँले चाहिँ पकाएर आश्वासन दिएर पठाउनु भएको छ, तपाईँहरूसँग वार्ता भएको छैन, केही आश्वासन दिनु भएको छैन तपाईँले? छौँ, अब उहाँसँग पनि हामी भेट्ने जमर्को गरौँला, हामीलाई भेट्नु होला, हाम्रै सांसद हुनुहुन्छ, हामीले म आफैले जिताएर रात दिन तपाईँलाई मैले भनिनँ, रात दिन तपाईँको पानी भोग तिर्खा नभनिकन मेरो आफ्नो उल्टो पैसा खर्च गरेर तपाईँको चाहिँ स्कुटी र गाडीमा तेल हालेर आफ्नै पैसाले खाजा खाएर 50,000 खर्च गरेर मैले 2-2 चुनाव जिताएर तपाईँको चाहिँ घोक्रो फुटाएर चाहिँ तपाईँ घाममा डढेर कालो भएर चाहिँ रवि लामिछानेलाई जिताउने पात्र म हो र राष्ट्रिय स्वतन्त्र पार्टी चितवनमा जग बसाउने पात्र पनि म हो, तपाईँको मिडिया मार्फत यही भन्न चाहन्छु म। यो सहकारीको पीडित हो, सहकारीको पीडित मेरो स्वयं 1,00,000 रुपियाँ पैसा फसेको छ यो सारा चितवन जीवी राईको उसमा। जीवी राई कहाँ छन् त, दुर्गा राईले भन्छ, दुर्गा प्रसाईले भन्छन् मलेसियामा लुकेर बसेका छन्, यिनीहरूले चाहिँ चाहेकै छैन, चाहेको भए चाहिँ यसलाई आधी घन्टाभित्र पक्रेर ल्याउन सक्छन्, करार जाप बनाएर भन्छन् आज नेता। यसमा यस्तो यसमा तपाईँको एकैछिन अहिले बोल्नु होला, तपाईँ एकैछिन, यसमा मैले के भन्न चाहन्छु भने तपाईँले जीवी राईलाई तत्काल छिटोभन्दा छिटो रविजीले अब भर्खर 2-4 दिन भयो उहाँ गृहमन्त्री हुनुभयो, अहिले तपाईँले अब जल्दी खाउँ जल्दी मरौँ पनि भएन, ठिकै छ, अब यो विषयवस्तु उहाँलाई सबै थाहा छ, हामी कति चितवनमा ठगेका छौँ त्यो पनि उहाँलाई थाहा छ, देशैभरि जीवी राईले 16 अरब ठगेको छ त्यो पनि थाहा छ उहाँलाई, देशैभरिबाट ग्यालेक्सी फोके टेलिभिजनमा पैसा गएको छ त्यो पनि थाहा छ उहाँलाई, विभिन्न कम्पनीमा पैसा गएको छ त्यो पनि थाहा छ उहाँलाई, त्यस कारणले छिटोभन्दा छिटो हजुर अब ठाउँमा पुग्नु भएको छ र सम्पूर्ण बचतकर्ताहरूलाई न्याय दिनुहोस्, नत्र अब कुनै पनि राजनीतिक दलको भविष्य छैन, लेखेर राख्नुहोस् कुनै पनि राजनीतिक दलको, अब यो
मिलाउन सक्नु भएन र बचतकर्ता पैसा फिर्ता गर्न सक्नु भएन, जीवी राईलाई समाउन सक्नु भएन भने तपाईँहरूको उल्टो दिनगन्ती सुरु हुन्छ। लामी छानेलाई त तपाईँको माननीय ज्यूलाई त थाहा छ अरे नि त, जीवी राई कहाँ बसेका छन् के छ, भर्खरै सिङ्गापुर गएर भेटेर आए भन्ने कुरा पनि छ। यस्तो छ, अब विभिन्न मिडियाहरूमा हल्ला पनि आएको छ, मैले उहाँलाई नै भेटेर मेरै माननीय ज्यू र मेरै सांसद र मेरै सभापति भएको नाताले मैले उहाँलाई बारम्बार सेकेन्ड सेकेन्ड मिनेट मिनेटमा जतिखेर पनि भेट्ने फोन गर्छु। फोन गर्दाखेरि उहाँले भन्नुहुन्छ मलाई जीवीको विषय केही थाहा छैन, मैले छोडिसकेँ, मैले सारा उहाँलाई जिम्मा लाइसकेँ, म यसमा इन्भल्भ छैन। उहाँले घर पाउनु भएन नि त, अब त आफै उहाँ चाहिँ गृहमन्त्री हुनुभएको छ, पक्राउ गर्ने उहाँ हुनुहुन्छ ठाउँमा पर्यो। अब यता सभापति भनेर उहाँलाई हामीले जोगाउनु छैन कि उहाँले तत्काल अब चाहिँ गृहमन्त्रीको हातमा के हुन्छ, होइन प्रधानमन्त्री नै हुनुहुन्छ, गृहमन्त्री नै हुनुहुन्छ, तपाईँहरू तत्काल मिटिङ बसेर तपाईँले तत्काल जीवी राईलाई समातेर यसका चल अचल सम्पत्ति ब्याङ्क खाता सबै जफत गरेर देश विदेशमा गएर चाहिँ सिङ्गापुरमा बिजनेस छ, मलेसियामा बिजनेस छ, गएर तपाईँ थाइल्यान्डमा बिजनेस छ, गएर कतारमा बिजनेस गरेका छ, मलेसियामा अपार्टमेन्ट किनेको छ, होइन तपाईँको डिपार्टमेन्टल स्टोर खोलेको छ भनेपछि यत्र लाखौँ लाखौँ पैसा बाहिर लगेको छ, कसरी लान दिनुभयो, कुन चाहिँ सरकारले लान दियो यो पैसा उहाँलाई बाहिर लान, जहाँ कि रेमिटेन्स यहाँबाट चाहिँ आफ्नै ठाउँबाट चाहिँ स्वास्थ्य उपचार गर्नलाई आज रेमिटेन्स जनताले पठाउँदा दिनको 25,000 रेमिटेन्स गर्न पाउँदैन भने उसले अर्बौँ पैसा लाखौँ पैसा विदेश कसरी लयो, यसमा मिले महत्त्व को को छ? यसको माननीय माथि पनि छानबिन गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसले संसदमा उठाइरहेको छ नि त प्रश्न चिन्ह, होइन न संसदमा मैले हजुरलाई यही मिडिया मार्फत के भन्छु नि, विपक्षीय दलका नेताहरूलाई जस्तो अहिले देशले खोजेको गगन थापा हुनुहुन्छ, विश्वप्रकाश शर्मा हुनुहुन्छ, प्रदीप पौडेलजी हुनुहुन्छ, यस्ता युवा नेताहरूलाई पनि तपाईँहरूले जोरदार सहकारीको चिज उठाउनुहोला र पदम गिरी पनि हुनुहुन्छ हाम्रो एमालेबाट, अहिले मन्त्री पनि हुनुहुन्छ, क्या हो उहाँ स्वास्थ्य के मन्त्री हुनुहुन्छ मलाई थाहा छैन, तपाईँले छानबिन गर्नुहोस् न, दोषी भए उहाँ कारवाही हुनुहुन्छ नि त, छानबिन गर्नुहोस्, छानबिन त गरिरहेछ त, छानबिन गरिरहेछ मेरो माननीय, रफा दफा गर्छन् यो केस भन्छन् के भन्छन् जनताले त आशंका गरिरहेछ अझै। यस्तो छ, अब उहाँलाई उहाँले भनिरहनु भएको छ त म खुल्ला हृदयले म अगाडि छु, छानबिन गर्नुहोस्, म माथि छानबिन गर्नुहोस्, म यदि दोषी भए मलाई कारवाही गर्नुहोस्, निर्दोष भए त उहाँ यसै पनि राम्रो हुनुहुन्छ, मिसन 84 को त तपाईँको त प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँ त निर्दोष भए प्रधानमन्त्री, दोषी भए पतन, त्यति नै हो, त्यति लेखेर राख्नुहोस् त्यही हो। धन्यवाद हजुर। हजुर हजुर, मैले पहिलो कुरा त म नीलकण्ठ तिवारी सहारा सहकारीको बेसहारा भयो, पहिलो कुरो नेपालमा हामी भएका 3 करोड तपाईँ पत्रकारहरू पनि पर्नुहुन्छ, तपाईँ हामी सम्पूर्ण नेपालीमध्ये 75 लाख मान्छे पीडित छौँ, पहिलो कुरो यो बुझ्न जरुरी छ। यी सहकारीका खबरलाई जन्माउने राज्यका अहिले जुन राज्यका ओहदामा छन् ओडा लेभलबाट राष्ट्रपति कार्यालयका सम्पूर्णको भागीदारीता छ, यो बुझिदिनु होला। यो केवल रवि लामिछाने सिङ्गलको मात्रै दायित्व होइन, यी ओहदामा बसेका अहिलेका गठबन्धनका जो जोले ठगहरूलाई लुकाएका छन् यदि तिनीहरूलाई यो थाहा छ भने जन्मिएको मर्ने, यदि हाम्रो हिन्दू धर्मग्रन्थमा जानुहुन्छ भने 7 जन्मसम्म नालीका किरा भएर बस्ने छन् यी डकैतहरूको, काहीँ भलो हुने छैन। यो केवल एउटा रवि, एउटा छवि, एउटा तपाईँ पत्रकार, म एउटा सहारा पीडितको समस्या होइन, नेपाल अधिराज्यभरिका 80 लाख मान्छेको चाहिँ समस्याका सवाल हुन्। तपाईँ भलै सहकारी पीडित हुनुहुन्न होला, हामी जस्ता 80 लाख मान्छे पीडित छौँ, त्यसले गर्दा नेपालमा अहिले तपाईँको उद्योग धन्दा बिजनेस व्यापार इमान भन्ने कुरो तहस नहस भयो, व्यक्तिसँग आफ्नोले बचतमा राखेको पैसा निकालेर उपचार गर्ने पैसा उनीहरूसँग छैन। अब यो देशमा यदि नेपाल राज्यमा निकाय छ भने यो देशमा राष्ट्रपति तलब भत्ता खानाले मात्रै बसेका हुन् कि प्रधानमन्त्रीको देशमा तपाईँ हामीले तिरेका करका भत्ता खान मात्रै बसेका हुन् कि यी पक्ष विपक्षका गठबन्धन जुन जुन बन्धन छन् यी के का लागि हुन्, देशको हितका लागि हुन् या देश बर्बाद गर्न ठगहरूलाई लुकाउनलाई हुन्? ती सम्पूर्ण ओहदाका लागि यिनलाई तपाईँलाई थाहा छ, यो मसँग यस्ता क्वेसन नगर्नुहोस्, तपाईँलाई थाहा, तपाईँ पत्रकारलाई थाहा होइन, छवि मात्रैमा नजानुहोस्। एकजना व्यक्तिले एउटा रवि लामिछानेले के भन्नुभएको छ भने यो देशमा गृहमन्त्री हुनुभन्दा पहिला नानकाजी गृहमन्त्री छँदा यो देशमा गृह मन्त्रालय छ भने, नियमन गर्ने निकाय छ भने, कानुनको राज्य हो भने त्यसले छानबिन गरोस्, दोषी भए म सजा भुगत्न तयार छु भन्छ एउटा व्यक्तिले, अनि तपाईँले त्यहाँ हुँदा हामीले घाँटी निमट्न सक्ने हैसियत छैन। अब जो रवि हुन् वा छवि हुन्,
ये झन्ने त निकाय त्यो निकायले अनुगमन गरेर नियमन गरेर दोषीलाई कारवाही हुनु पर्यो, पीडित जनता को पैसा फिर्ता हुनु पर्यो। जो जोले यो ठगी में संलग्न तर लुकाउनेहरू छन्, सात जन्मसम्म कुको किराका नालाका किरा बन्ने छन्, यति नै मेरो सन्देश चाहिँ पुर्याइदिनु होला। धन्यवाद। नमस्कार, म विनोद आचार्य, सारा पीडित नै हो, म पनि सारा पीडित नै हो। अब पनि नभए अहिलेका गृहमन्त्रीले तपाईँहरूलाई अहिलेको सरकारले न्याय दिने भने तपाईँहरू कसरी अगाडि बढ्नु भन्नुहुन्छ? संसद भवन पनि छिर्नु भएको छ, तपाईँहरू राष्ट्रपति भवन छिर्ने तयारी गर्दै हुन्छ भन्ने सुनेको छु, कसरी अगाडि बढ्नुहुन्छ? अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? अब तपाईँहरूलाई भन्नुपर्दा हामी चितवनवासी, पहिलो कुरा चितवन यो सारा पीडित र जेबी राईको केसले भन्दा पनि अरू कुराले बढी चर्चित ठाउँ हो, जुन प्रधानमन्त्रीको एउटा कार्यथलो र त्यसपछि गएर अहिलेको गृहमन्त्रीको पकेट क्षेत्र, र उहाँ चाहिँ त्यहीँबाटै संसद भएर आउनुभएको, र त्यसमा पनि अझ हामी जन्मिएका यो सहकारी पीडित हेर्नु न हामी कति भाग्यमानी रहेछौँ। अब यो अवस्थामा उहाँहरूले यो विषयलाई कसरी लिनुहुन्छ भन्ने कुरा हो। एकदम जरुरत छ, सबभन्दा पहिला जनताको समस्या हेर्नुहोस्, यहाँ राष्ट्रको भ्रष्टाचारले राष्ट्रिय लेभलमा असर पुर्याउँछ, तर जनताको समस्या भनेको चुलो बोलेको छैन। अनि तपाईँहरूलाई भोट दिने मान्छे भनेको त हामी नै हौँ, भोलि गएर त्यहाँका जनताले दिने हो। हुनसक्छ तपाईँहरू ढुक्क हुनुभयो होला, म चुनाव जितेँ, हिजोको त हुम थियो, अब मैले 10 वर्षसम्म चुनाव जित्छु भनेर बस्नुभयो होला। जनता त्यस्ता लाटा छैनन्, जनता धेरै बाटा बनिसकेका छन्। अब जनताले भोट कसलाई दिने भन्ने निर्णयमा त्यो आफ्नो बुढीलाई पनि श्रीमतीलाई पनि भनेका छैनन्। यो यस्तो समस्या आएको छ देशमा, आफै निर्णय गर्ने अधिकार हिजो प्रजातन्त्रदेखि ल्याएर आज यो हाम्रो जुन गणतन्त्र आइसक्यो, हामी खुल्ला रूपमा बोल्न सक्ने भइसकेका छौँ भने चुनावमा भोट दिने अधिकार पनि जनतालाई खुल्ला रूपमा आइसकेको छ। तपाईँहरूले देखाएको लोभ लालचनामा भोट पक्कै दिने छैनन्। त्यस कारणले अब तपाईँहरूले यो सारा सहकारीको विषयमा हाम्रो गृहमन्त्रीज्यूलाई पाठ पाठ थाहा छ, सबै कुरा थाहा छ, उहाँलाई हामीले यो कुरा भन्नु पर्दैन। हामीले पटक पटक भेटेर पनि उहाँलाई भन्यौँ, यसको इन्क्वायरी गर्दाखेरि उहाँले के भन्नुभयो भने यो जिम्मा उसलाई रवि लामिछानेज्यूले के भन्नुभयो भने यो जिम्मा भनेको गृह मन्त्रालय र सरकारको जिम्मा हो, उहाँलाई पक्रेर ल्याउने। अब हामीले गर्ने कुराहरू हामीले एउटा चाहिँ विवरण बुझाएका छौँ, निकास दिए भनेर सरकारले एउटा रिपोर्ट पनि बुझाएका छौँ, तर सरकारले यो निकास दिन्न भनेर हामीलाई भन्नुभएको थियो भने अब त्यो ठाउँमा उहाँ पुग्नुभएको छ। अब यसलाई तत्कालै मैले केही पनि भन्दिनँ, बिन्ती हजुर, अरू केही पनि छैन, बिन्ती हजुर, अब तपाईँले पनि यसको निकास दिन सक्नु भएन भने राजनीतिमा उथलपुथल हुन्छ है, राजनीतिमा उथलपुथल हुन्छ, जनता त्यति बाटा लाटा छैनन्, हिजो यता घाँस देखाएर खसीलाई खुँडा हाने जस्ता जनता छैनन्। अब राजनीति गर्ने नेताजीहरूले पनि बुझ्नुहोस्, अब यो राज्य भनेको जनताको तपाईँहरूको होइन, तपाईँहरू राजा भयौँ, हामी चाहिँ आज अगाडि पछाडि गाडी लिएर हिँड्ने भयौँ भनेर जनतालाई अन्यायमा पार्नु हुँदैन। किनकि आज एउटा मरेको लास माटामुनि गाडेको भेटिन्छ अनि जेबी राई जिउँदो मान्छे भेटिँदैन, त्यसलाई भेटाउन सकिँदैन। यो प्रशासनले आज भन्यो भने एसियाको टप छ प्रहरी चाहिँ यो सिआइबी हाम्रो चाहिँ यो अनुसन्धानको विभागमा अनुसन्धानको क्षेत्रमा, खै त आज जेबी राई पक्रिन सक्दैन? विश्वमा माटामुनि गाडेको अन्य राष्ट्रमा गाडेको लास पनि नेपालमा लिएको छ भने जेबी राईलाई तुरन्त पक्रिने हिसाबले तपाईँहरूले जनतालाई न्याय दिनुहोस्। प्लिज हजुर, जनतालाई न्याय दिनुहोस्, अन्यायमा परेका छन्। तपाईँहरूको खिचलो हामीलाई थाहा छैन, तपाईँहरू प्रधानमन्त्री बन्नुहोस्, तपाईँ राष्ट्रपति बन्नुहोस्, त्यो विषय भनेको हामीले तपाईँहरूलाई जिम्मा दिएर पठाइसकेका छौँ, तर अब चाहिँ तपाईँहरू जनतालाई न्याय दिनुभएन भने पछिल्लोपल्टि फर्केर जनतासँग तपाईँहरू आउनुपर्छ, त्यस दिन खबरदार गर्नेछन् जनताले। यो विषयको लागि म होइन छिर्न दिँदैनौँ, यो विषय बुझिन दिने होइन, नेपाली जनताले आफ्नो न्यायको निम्ति जे कुरा पनि चुकाउने छैनन्। तर पार्टी लामिछाने नै होस्, तपाईँहरूलाई अब न्याय दिनु भएन भने उहाँलाई अर्कोपल्ट छिर्नु दिनुहुन्न, तपाईँहरू कसैलाई पनि छोड्दैनौँ, कसैलाई छोड्दैनौँ, चाहे अरू पार्टीको होस्, चाहे स्वतन्त्रको होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्, जोसुकै भए पनि जनतालाई न्याय दिनुहोस्, त्यो पार्टीका जनता हुनेछन् के, त्यो पार्टीका जनता हुनेछन्। तर अहिले चाहिँ तपाईँहरूले अन्याय गरेर तपाईँहरूकै खिचलोमा लडिरहनु भयो भने 84 त तपाईँहरूको त्यहाँ बिउ खोज्न जानुपर्छ, यो कुरा विचार गर्नुहोला। हुन्छ, धन्यवाद। जनताको पक्षमा अन्यायमा परेका जनता छन्, खाना पाएको छैनन्, भाडा तिर्न पाएको छैनन्, छोराछोरीलाई पढाउन पाएको छैनन्, उपचार खर्च भर्न पाएको छैनन्।